नमस्कार विद्यार्थी भाइ बहिनीहरु, म युवराज ढका, तपाईँहरुको साइन्स टिचर। सर्वप्रथम तपाईँहरु सबै क्लास सिक्सबाट सेभेनमा पास हुनुभएका विद्यार्थी भाइ बहिनीहरु सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु र शैक्षिक सत्र 2077 को क्लास सेभेनको साइन्स क्लासमा तपाईँहरुलाई हार्दिक हार्दिक शुभकामना अथवा वेलकम गर्न चाहन्छु। आजको हाम्रो फर्स्ट टपिक्स रहेको छ मेजरमेन्ट। मेजरमेन्ट भनेको कुनै दुईटा चिजलाई कम्पेयर गर्ने प्रक्रिया हो, प्रोसेस हो। कम्पेयरिङ, प्रोसेस अफ कम्पेयरिङ। कस्तो दुईटा चिज त भन्दा, एउटा नन क्वान्टिटी, नन स्ट्यान्डर्ड क्वान्टिटीलाई अर्को अननोन क्वान्टिटीसँग कम्पेयर गर्ने। अब यहाँ नन स्ट्यान्डर्ड क्वान्टिटी भनेको के हो त भन्दा, जस्तो तिमीहरूले साइन्स बुकको लेन्थ पत्ता लगाउनु पऱ्यो भने स्केल लेन्थ मेजर गर्छौ साइन्स बुकको लेन्थलाई, होइन? त्यो स्केल भनेको संसारभरि एउटै हुन्छ। जस्तो 15 सेन्टिमिटरको स्केल अमेरिका गएर मेजर गऱ्यो भने 15 सेन्टिमिटर हुन्छ, इन्डिया गएर मेजर गऱ्यो भने 15 सेन्टिमिटर हुन्छ, नेपालको पनि 15 सेन्टिमिटर नै हुन्छ। यानि कि यसको मतलब के हो भने, त्यस्ता स्केल जस्तै अरू चिजहरू, स्केलहरू संसारभरि जहाँ गएर मेजर गर्ने एउटै हुन्छन्, तिनीहरूको भेल्यु एउटै हुन्छ। त्यही कारणले गर्दा त्यस्ता चिजलाई, संसारभरि एउटै भेल्यु भएका चिजलाई नन स्ट्यान्डर्ड क्वान्टिटी भनिन्छ। जसको मेजरमेन्ट थाहा हुँदैन त्यसलाई अननोन क्वान्टिटी भन्छ। जस्तो लेन्थ अफ यो साइन्स बुक त हामीलाई थाहा छैन, ननापिकिन थाहा हुँदैन हो, यस्ता चिजलाई हामीले अननोन क्वान्टिटी भनिन्छ। यसरी नन स्ट्यान्डर्ड क्वान्टिटीलाई अननोन क्वान्टिटीसँग कम्पेयर गरेर हामीले कुनै पनि चिजको मेजरमेन्ट पत्ता लगाउन सक्छौँ। त्यही कारणले मेजरमेन्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने, प्रोसेस अफ कम्पेयरिङ, कम्पेयर गर्ने एउटा प्रोसेस हो, एन्ड अननोन क्वान्टिटी, थाहा नभएको चिजलाई विथ अ नन स्ट्यान्डर्ड क्वान्टिटी, थाहा भएको संसारभरि एउटै भएको नन स्ट्यान्डर्ड क्वान्टिटी, एउटै भ्यालु भएको नन स्ट्यान्डर्ड क्वान्टिटीसँग अननोन क्वान्टिटीलाई कम्पेयर गर्ने, त्यसलाई भनिन्छ मेजरमेन्ट। अब एसआई युनिट भनेको छ कुनै पनि चिज। अब यहाँ मेजरमेन्टमा पनि अर्को छ, एसआई युनिटभन्दा अगाडि एउटा फिजिकल क्वान्टिटी भन्ने हामीले पढ्नुपर्छ। यो फिजिकल क्वान्टिटी भनेको यहाँ दिएको छ, फिजिकल क्वान्टिटी। ल, यो फिजिकल क्वान्टिटी भनेको के हो भने, सम्पूर्ण चिजहरू, हामीले संसारभरिका सम्पूर्ण चिज जुन मेजर गर्न सकिने सम्पूर्ण चिजहरू छ, त्यसलाई नाप्न सकिन्छ, मेजर गर्न सकिने सम्पूर्ण चिजहरू छन्, त्यसलाई फिजिकल क्वान्टिटी भनिन्छ। यस्ता फिजिकल क्वान्टिटीहरूलाई एउटा निश्चित युनिट्सहरूमा व्यक्त गरिन्छ, त्यसलाई भन्छ एसआई युनिट, जुन संसारभरि एउटै हुन्छ। जस्तो मिटरलाई अथवा लेन्थलाई हामीले मिटरमा मेजर गरिन्छ, होइन, मासलाई किलोग्राममा, टाइमलाई सेकेन्डमा मेजर गरिन्छ। यसरी लेन्थ, मास, टाइम भनेका फिजिकल क्वान्टिटी हो, तिनीहरूलाई हामी मेजर गर्न सकिन्छ, होइन, सम्पूर्ण चिजहरू मेजर गर्न सकिने सम्पूर्ण चिजलाई हामीले फिजिकल क्वान्टिटी भनिन्छ। लेन्थ, मास, टाइम भनेको फिजिकल क्वान्टिटी हो, तिनीहरूलाई मेजर गर्ने चिज। जस्तो लेन्थलाई हामीले मिटरमा मेजर गरिन्छ, मिटर, अब मासलाई किलोग्राममा मेजर गरिन्छ, टाइमलाई सेकेन्डमा मेजर गरिन्छ। यसरी यो मिटर, किलोग्राम, सेकेन्ड भन्ने चाहिँ यसका युनिट भयो, लेन्थ, मास, टाइमका युनिट भयो। त्यही कारणले युनिट भनेको कुनै पनि चिजलाई एक्सप्रेस गर्ने हो। जस्तो लेन्थलाई एक्सप्रेस गर्ने, कति छ यसको लेन्थ, 1 मिटर, 2 मिटर, लेन्थलाई मिटरमा एक्सप्रेस गर्यो, यस्तो एक्सप्रेस गर्ने, फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्ने चिजलाई हामीले युनिट भन्छौँ। यसलाई रिफरेन्स स्ट्यान्डर्ड भनिन्छ। त्यो एक्सप्रेस गर्ने चिजलाई साइन्टिफिक ल्याङ्ग्वेजमा रिफरेन्स स्ट्यान्डर्ड भन्छ, रिफरेन्स स्ट्यान्डर्ड। त अब फिजिकल क्वान्टिटीका रिफरेन्स स्ट्यान्डर्ड सबैलाई के भनिँदैछ, युनिट भनिन्छ, रिफरेन्स स्ट्यान्डर्ड अफ फिजिकल क्वान्टिटिकल युनिट। अब यासा युनिट भनेको 1960 एडीमा यो साइन्सको एउटा इन्टरनेसनल संस्था छ, होइन, यो भनेको फ्रान्सको पेरिसमा छ, त्यो संस्थामा यी यासा युनिट सम्बन्धी एउटा मिटिङ बस्यो। पहिला पहिला हातमा, बित्तामा, होइन, माना, पाथी यस्ता युज हुन्थे मेजरमेन्ट गर्न। अब यसरी त हात पनि मान्छेको फरक हुन्छ, माना पनि फरक हुनसक्छ, यसरी चाहिँ मान्छेलाई घाटा नाफा हुनसक्छ। त्यही भएर संसारभरिका एउटै युनिट बनाउनु पर्यो भनेर 1960 एडीमा फ्रान्सको पेरिसमा एउटा
होइन यस्तो चाहिँ नि वेट एन्ड मेजर भन्ने एउटा नापतोल विभाग भन्छ नेपालमा, के अरे नेपालीमा होइन इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर भनेर त्यहाँ कन्स्ट्रक्सन गरियो, त्यो संस्था कन्स्ट्रक्सन गरियो। यसले के गर्छ त भन्दा संसारभरिका जति पनि युनिटहरू छ ती सबैलाई स्ट्यान्डर्ड युनिट बनाउँछ। जस्तो 1 मिटर भनेपछि त यहाँको 1 मिटर, अमेरिकाको 1 मिटर, फ्रान्सको 1 मिटर, बेलायतको 1 मिटर सबै एउटै हुन्छ होइन। त्यही कारणले संसारभरि यसको भेल्यु एउटै बनाउने भनेर चाहिँ त्यो एउटा इन्टरनेसनल संस्था बन्यो। ती संस्थाले यसको यसै युनिट यो, यसको यसै युनिट यो, यसको युनिट यो, यसको युनिट यो भनेर त्यसले बताएको छ। त्यसलाई भनिन्छ यसै युनिट। अब यहाँ फिजिकल क्वान्टिटीहरू भनेको छ फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटी दुई प्रकारको हुन्छ। अब यहाँ फन्डामेन्टल क्वान्टिटी भनेको छ 7 प्रकारको फन्डामेन्टल क्वान्टिटी छन्, त्यसका यसै युनिट यहाँ दिएको छ, पढ्नु होला। अब लेन्थ भनेको छ कुनै दुईवटा डिस्टेन्स बिचको, दुईवटा पोइन्ट बिचको डिस्टेन्स हो। जस्तो ए पोइन्ट र बी पोइन्ट बिचको जुन डिस्टेन्स छ त्यसलाई भनिन्छ लेन्थ। जस्तो तपाईँहरूको घरको पहिलो गल्ली चेन गेट र पछाडिको ढोकासम्मको त्यो डिस्टेन्स त्यसलाई भनिन्छ लेन्थ। लेन्थ अफ योर हाउस भनेको चेन गेट भनेको एउटा पोइन्ट, पछाडिको ढोका भनेको अर्को पोइन्ट, दुईवटा बिचको डिस्टेन्स त्यसलाई भनिन्छ लेन्थ है। लेन्थका यहाँ मल्टिपल्सहरू सब मल्टिपल्स दिएको छ, त्यो पढ्नु होला। मास भनेछ कुनै पनि अब्जेक्टमा भएका टोटल क्वान्टिटी कति छ त त्यो अब्जेक्टमा, त्यसलाई भनिन्छ मास। यसको यसै युनिट केजी हुन्छ। अब मेजरमेन्ट अफ मास भनेछ यसका युनिटहरू दिएको छ, यी 1 टन, 1000 किलोग्राम यो पढ्नुपर्छ यो है। त्यस्तै गरेर टाइम भनेको छ इन्टरवल बिट्विन एनी टू इभेन्ट, दुईवटा घटना बिचको टाइम यो समय हो, ड्युरेसन हो, इन्टरवल हो, त्यसलाई भनिन्छ टाइम। यसको एसआई युनिट हो सेकेन्ड है। अब मेजरमेन्ट अफ टाइम एन्ड इट्स एसआई युनिट भनेको छ हामीले टाइमको मेजर गर्नको लागि क्लक्सहरू वाचेसहरू युज गरिन्छ है। ल वाचेस पनि विभिन्न प्रकारका हुन्छन् होइन, एटोमिक वाच हुन्छ, डिजिटल वाच हुन्छ, यस्ता वाचहरू हुन्छन्। ल द फन्डामेन्टल युनिट अफ टाइम इज सेकेन्ड भनेको छ, सेकेन्ड हो। अब एरिया भनेछ, एरिया भनेको हामीलाई थाहा छ सर्फेस कभर्ड बाई सब्सटेन्स इज कल एरिया, तपाईँले पढिसक्नु भएको छ यो। रेगुलर र इरेगुलर अब्जेक्ट भनेछ जसको लेन्थ ब्रेथ हाइट थाहा हुन्छ, जसको लेन्थ ब्रेथ एन्ड हाइट स्पष्ट मेजर गर्न सकिन्छ रुलर प्रयोग गरेर अथवा स्केल प्रयोग गरेर नाप्न सकिन्छ, त्यसलाई भन्छ रेगुलर अब्जेक्ट होइन। लेन्थ ब्रेथ हाइटलाई हामीले डाइमेन्सन पनि भनिन्छ, जसको डाइमेन्सन के हुन्छ थाहा हुन्छ, नापेपछि थाहा हुन्छ, नाप्न सकिन्छ, त्यसलाई भन्छ रेगुलर अब्जेक्ट। इरेगुलर अब्जेक्ट भनेछ जसको थाहा हुँदैन, जस्तो बाटोमा भेटिएको इरेगुलर टाइप्सको ढुङ्गा होइन, त्यसको कताको लेन्थ हो कताको ब्रेथ हो हामीलाई थाहा हुँदैन, तर इट्टाको यो लेन्थ हो यो ब्रेथ हो भन्ने थाहा हुन्छ। हो इट्टा एउटा चाहिँ के भयो रेगुलर अब्जेक्ट भयो, किनभने त्यसको लेन्थ यो ब्रेथ यो भन्ने थाहा भयो। तर इरेगुलर अब्जेक्ट भनेको ढुङ्गाको त कुन चाहिँ लेन्थ हो कुन चाहिँ ब्रेथ हो कुन चाहिँ हाइट हो भन्ने थाहा हुँदैन, त्यही कारणले त्यस्तो अब्जेक्टलाई इरेगुलर अब्जेक्ट भनिन्छ। अब एरिया अफ रेक्टेङ्गल भनिन्छ रेगुलर सर्फ होइन, एरिया अफ रेगुलर प्लेन सर्फिस भनेछ एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ रेक्टेङ्गलको, अनि स्क्वायरको भनेको याल इन्टु याल, किनभने लेन्थ इक्वल्स टु ब्रेथ हुन्छ स्क्वायरमा, त्यही कारणले लेन्थ स्क्वायर हुन्छ। अब एरिया अफ इरेगुलर अब्जेक्ट भनेको यो भनेको ग्राफको युज गरेर ग्राफका स्पोटहरू युज गरेर ट्याक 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 ग्राफका कोठाहरू रुमहरू ग्राफका चाहिँ त्यो स्क्वायरहरू गरेर यसको एरिया निकालिन्छ। भल्युम भनेछ, भल्युम भनेको स्पेस अकुपाइड बाई भरी, कुनै अब्जेक्टलाई ट्याक्क राखिदियो भने त्यसले ओगट्ने जुन एरिया र त्यसको हाइट, त्यसको एरिया र हाइटलाई मल्टिपल गर्यो भने त्यसको स्पेस आउँछ होइन। त्यो स्पेस अकुपाइड बाई बडी होइन, बाई लिक्विड अथवा बाई बडी इज कल भल्युम भनिन्छ। यसको एसआई युनिट क्युबिक मिटर हो, अनि 1 क्युबिक मिटर इक्वल्स टु 1000 लिटर हुन्छ। भल्युम अफ लिक्विड भनेछ अब हामीले लिक्विडको भल्युम चाहिँ नि मेजरिङ सिलिन्डरको प्रयोग गरेर मेजर गर्न सकिन्छ। तपाईँहरूको बुकमा यो दिएको छ, यसको एक्सपेरिमेन्ट इम्पोर्टेन्ट छ, राम्रोसँग हेर्नु होला। एक्सपेरिमेन्ट दिएको छ त्यहाँ, हाउ क्यान वी मेजर द भल्युम अफ लिक्विड भनेर दिएको छ, हाउ क्यान वी मेजर द एरिया अफ इरेगुलर अब्जेक्ट भनेर एउटा पाथको चित्र बनाएर त्यहाँ दिएको होला सायद, हेर्नु होला। दुईवटा एक्टिभिटी इम्पोर्टेन्ट छ यसमा। भल्युम अफ रेगुलर सोलिड भनेको छ,
अब रेगुलर सोलिड भनेको त्यही अब क्युबोइड भनौँ न, रेक्टेङ्गुलर सेपमा भएको क्युबोइड, त्यसको चाहिँ भोल्युम भनेको एल इन्टु बी इन्टु एच, लेन्थ ब्रेथ हाइटलाई एकापस मल्टिपल गरियो भने त्यसको रेगुलर अब्जेक्टको भोल्युम आउँछ। यही नै थियो भाइ बहिनीहरू, अब मैले यहाँ जति पढाएँ त्यही नै यहाँ दिएको छ, समरी हो यो, सर्टकट हो आजको क्लास। हामीले चाहिँ सेभेन क्लासमा मेजरमेन्ट त्यति धेरै डिपली पढ्नु पर्दैन, यति नै हो। मैले पढाएको कुराहरू जान्नुभयो भने तपाईँहरूलाई अवश्य पनि मेजरमेन्टमा त्यस्तो फरक पर्ने छैन, त्यस्तो समस्या हुने छैन। हस् त आजको क्लास यति नै, धन्यवाद।